नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारी पाल्न समेत विदेशीसँग हात थाप्नुपर्ने अवस्था रहेको बताएका छन्। प्रधानमन्त्रीको यो अभिव्यक्तिले मुलुकको जर्जर अर्थतन्त्र छरपष्ट रूपमा अगाडि ल्याइदिएको छ। देशको कुल बेरोजुनै 5 खर्ब हाराहारीमा छ। सरकारको कुल आम्दानीले सामान्य खर्च पनि धान्दैन। अन्तर्राष्ट्रिय संस्था तथा विदेशीसँग लिएको ऋणको आडमा विकास बजेट तयार पार्नुपर्ने बाध्यता छ। सरकारले अपेक्षा गरेको ऋण कदाचित नपाउने हो भने जनताबाट उठाएको करले कर्मचारी र खर्चिलो संघीय संरचना धान्न नै अपुग हुन्छ। आफूले तिरेको करबाट देशको विकास होला भन्ने आम नागरिकको बुझाइ हुन्छ, तर जनताले तिरेको कर विकासमा खर्च गर्न पुग्दैन। यसै पनि सामान्य खर्चको बोझले सरकार थिचिएको छ। देशमा 7 प्रदेश सरकार र 753 स्थानीय सरकार राखेर सुरु गरिएको यो संघीय व्यवस्थाले खर्च अझै बढाइरहेको छ। प्रशासनिक खर्च कटौती, मितव्ययिता, चुस्त र सानो आकारको मन्त्री परिषद राख्न विज्ञहरूले दिएको सुझाव लत्याउँदै प्रदेशतिर त कोठै पछि मन्त्रालय राखेर संघीय व्यवस्थाको कुरूप नमुना देखिएको छ। कोभिड-19 रोकथामका लागि खोप किन्नदेखि भूकम्प पछिको पुनर्निर्माण, स्वास्थ्य, शिक्षा लगायतमा लगानी गर्न पनि सरकारले ऋण नै लिँदै आएको छ। ऋणको भारले मुलुकलाई थिचिरहेको छ। विकासको दुर्दशा 58% पुँजीगत खर्चले प्रष्ट पार्छ। विभिन्न अध्ययन प्रतिवेदनहरूले एसियाकै भ्रष्ट मुलुकमा नेपालको नाम दर्ता गरेको छ। सुधारको अभियान प्रधानमन्त्रीले कुनै वडा कार्यालयबाट होइन, आफ्नै कार्यालयबाट गर्नुपर्ने अवस्था छ। निजामती सेवा दिवसको अवसरमा प्रधानमन्त्री आफै भनिरहेका छन्, कर्मचारी पाल्न समेत विदेशीसँग हात थाप्नुपर्ने अवस्था छ। जनताको कुरा छाडौ, प्रधानमन्त्री समेत गुनासो गर्ने हदमा पुग्ने हो भने सुधारको सुरुवात चाहिँ कोबाट हुने हो त? गम्भीर बन्न यति बेला जरुरी भइसकेको छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। आपराधिक पृष्ठभूमि भएका व्यक्तिलाई राजनीतिक दलको संरक्षण, प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि धमाधम उम्मेद्वार सिफारिस। माओवादी अध्यक्ष दाहाल र उप महासचिव शर्मा बीच आरोप प्रत्यारोप, दाहालकै कारण पार्टीमा समस्या देखिएको भन्दै शर्माको असन्तुष्टि। रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो। दशैंका लागि बसको अग्रिम टिकट बुकिङ असोज 1 गतेदेखि खुला हुने, यातायात विभाग र व्यवसायी बीच 9 बुँदे सहमति, यात्रु र व्यवसायीले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कारको जाहेरीपछि प्रहरीद्वारा अनुसन्धान सुरु, लामिछानेलाई क्यानले तत्काल कुनै कारबाही नगर्ने। र काठमाडौँमा जारी महिला साफ च्याम्पियनसिपमा भारत र बङ्गलादेशको विजयी सुरुवात, मालदिप्सलाई हराउँदै बङ्गलादेश श्रीलङ्कामा जारी साफ अन्डर 17 पुरुष फुटबलको सेमिफाइनल प्रवेश। हामी निरन्तर न्यूजमा छौं। अर्थमन्त्री जनार्दन शर्मा एसियाली विकास बैंकको बोर्ड अफ गभर्नर्सको 55औं वार्षिक बैठकमा सहभागी हुने भएका छन्। भदौ 21 गते बसेको मन्त्री परिषदको बैठकले अर्थमन्त्री शर्मा नेतृत्वको नेपाली प्रतिनिधिमण्डललाई वार्षिक बैठकमा सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। बुधबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलन मार्फत नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस निर्णयबारे जानकारी गराएका हुन्। वार्षिक बैठक आगामी असोज 10 गतेदेखि 14 गतेसम्म फिलिपिन्समा आयोजना हुनेछ। यस्तै दक्षिण कोरियाबाट फर्केका श्रमिक कामदारको स्थिति,
पुनः एकीकरण सम्बन्धी योजना सञ्चालनका लागि प्राप्त हुने 8 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकृति गर्ने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ। निजीकरण समितिको सदस्यमा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसी र नेकपा एकीकृत समाजवादीका सांसद कृष्णलाल महर्जनलाई मनोनित समेत गरिएको छ। मन्त्री कार्कीका अनुसार सरकारले नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समिति र सहसचिव स्तरीय अन्तर सरकारी उपसमितिको बैठकका लागि वार्ता टोली पनि गठन गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रत्यक्ष प्रतिवाद गर्न सक्ने नेताहरू देखिँदैनन्। वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठले बेला बखत दाहालसँग केही मुद्दामा असहमति राखे पनि प्रभावकारी देखिँदैनन्। दाहालसँग वैचारिक बहस गर्ने अन्य नेताहरू भने पाखा लागिसकेका छन्। बुधबार भने युवा विद्यार्थीको कार्यक्रममा अध्यक्ष दाहाल र उपमहासचिव जनार्दन शर्मा बीच आरोप प्रत्यारोप चलेको थियो। माओवादी केन्द्रका अध्यक्ष दाहाल उपस्थित कार्यक्रममा अर्थमन्त्री समेत रहेका पार्टी उपमहासचिव जनार्दन शर्माको नेतृत्वको आलोचना गरेका छन्। माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीमा महाधिवेशन देखिने विवाद छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले बुधबार काठमाडौँमा आयोजना गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा उपमहासचिव शर्माले दाहालप्रति असन्तुष्टि जनाएका हुन्। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले विद्यार्थी संगठनमा समस्या देखिएको भन्दै अध्यक्ष दाहालप्रति असन्तुष्ट व्यक्त गरेका थिए। लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ। यो हाम्रो बानी खराब बानी हो। यो बानी हामीले सच्याउनु पर्छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले पार्टीमा आफ्नो उत्तराधिकारी तयार हुन् भन्ने आफ्नो सपना रहेको बताएका छन्। जनयुद्धको थालनादेखि गणतन्त्र समेत आफूले नेतृत्व गरेको भन्दै आफूले सबै चिजको अनुभव गरेको र अब हस्तान्तरण गर्न चाहेको उनको भनाइ छ। कार्यक्रममा शर्माको आरोपको जवाब दिँदै दाहालले उनको रक्षा गर्न र हुर्काउन आफ्नो मुख्य भूमिका रहेको स्मरण समेत गराएका थिए। अध्यक्ष दाहालले सडक सदन र सरकारका 3वटा नै मोर्चाबाट सङ्घर्ष गरेर मात्रै आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ भन्ने विश्लेषण पार्टीमा रहेको समेत बताएका छन्। सडक हिरो युवा वा विद्यार्थी भएको उल्लेख गर्दै उनीहरू सडकमा नआउँदासम्म देशले गति नलिने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाले एकीकृत समाजवादीको भागमा न्यूनतम 24 सिट हुने बताएका छन्। बुधबार विराटनगरमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा पार्टी प्रवक्ता समेत रहेका उपमहासचिव खतिवड़ाले प्रतिनिधि सभाको सिट बाँडफाँडमा 24 सिट भन्दा तल नझर्ने बताएका हुन्। विगतमा जितेको सिटका आधारमा सिट बाँडफाँड हुने भन्दै यसै विषयमा गठबन्धनको कार्यदलमा छलफल चलिरहेको उनले बताएका हुन्। गठबन्धनको सूत्रधारण नेकपा एकीकृत समाजवादी रहेको र मङ्सिर 4 गते हुने निर्वाचनपछि संसदको संरचनाले गठबन्धनको स्वरूपबारे निर्क्युल गर्ने उनको भनाइ छ। उनले गत स्थानीय निर्वाचनमा कांग्रेस र माओवादी केन्द्रले धोका दिएको विषयमा समीक्षा भएको र आगामी निर्वाचनमा धोका नहुने विश्वास समेत व्यक्त गरेका छन्। समग्र 5 वर्ष स्थायी सरकार चलाउने गरी योजना बनाएर अगाडि हिँड्ने हो भने यसले के गति दिएला, देशलाई स्थायित्वको लागि दिएला, विकासका लागि दिएला, होइन यो चुनाव पछाडि जसले जे गरे पनि ठिक हुन्छ भन्ने दिशाबाट गठबन्धन गऱ्यो भने जस्तोसुकै स्वरूप पनि आउन सक्छ। प्रवक्ता खतिवड़ाले प्रदेश नम्बर 1 का 28 निर्वाचन क्षेत्रमध्ये 6वटा क्षेत्रमा आफ्नो पार्टीको दाबी रहने समेत बताएका छन्। राजनीतिक दलले आफ्नो लाभका लागि आपराधिक पृष्ठभूमिमा भएका व्यक्तिलाई प्रयोग गर्नु त नौलो विषय रहेन। हुँदाहुँदा निष्ठावान र इमान्दार कार्यकर्तालाई पछि पारेर आपराधिक पृष्ठभूमिका व्यक्तिलाई अवसर दिन थालिएको छ। कुनै बेला चुनाव जित्नका लागि नेताहरूले गुण्डागर्दी गर्नेहरूलाई भाडामा परिचालित गर्दथे। उनीहरूले पछि राजनीतिक दलको संरक्षण पाउँदै गए, जसले गर्दा उनीहरू प्राकृतिक स्रोतको दोहन गर्नेदेखि अब्बल ठेकेदारी कहलिए। अहिले पनि गुण्डागर्दी गर्ने भनी प्रहरीको सूचीमा रहेका गुण्डा नायकीहरू राजनीतिक नायके बन्ने ठाउँसम्म आइपुगेका छन्। फौजदारी अपराधमा सजाय पाएकादेखि सार्वजनिक अपराधका मुद्दा खेपिरहेकालाई आफूलाई अग्रगामी राजनीतिक शक्ति भन्ने दलहरू सांसददेखि मन्त्री बनाउन उद्यत छन्। एक रिपोर्ट।
मंगिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यति बेला राजनैतिक दलहरूले धमाधम उम्मेद्वार सिफारिस गरिरहेका छन्। यसरी सिफारिस भएका सूची हेर्दा सांसदका लागि गरिएको सिफारिस हो वा विगतमा प्रहरीले सार्वजनिक गर्ने गुण्डा नायकेको सूची हो, छुट्याउनै मुस्किल पर्छ। यस्तो सूची तयार पार्नेमा सत्तारूढ दलहरूदेखि प्रमुख प्रतिपक्ष दल एमाले समेत छन्। हालसम्म सार्वजनिक सूची हेर्दा आपराधिक पृष्ठभूमिका व्यक्ति सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसबाट उल्लेख्य संख्यामा सिफारिस भएका पाइन्छन्। कांग्रेसबाट राजु गोर्खाली, चक्रे मिलन, गणेश लामा, शुक्र तामाङ, दिनेश तामाङ, काभ्रेका सञ्जय लामा सांसदको उम्मेद्वारका लागि सिफारिस भइसकेका छन्। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेबाट दीपक खत्रीवडा प्रदेशसभा सदस्यको उम्मेद्वार सिफारिस गरिएका छन्। धादिङ 1 को खबाट सिफारिस भएका खतिवडा राजमार्गमा गुण्डागर्दी गर्नेदेखि गेटी बालुवा तस्करी र ठेक्का पट्टामा संलग्न रहेको प्रहरी रेकर्डमा उल्लेख छ। तर त्यस्ता व्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी परेकै आधारमा उम्मेद्वार बन्नबाट रोक्न नसकिने निर्वाचन आयोगको भनाइ छ। अपराध भएको पुष्टि हुनु पर्यो। यहाँ तपाईँ हामीले अथवा कसैले मिडियाले अथवा कोही व्यक्तिले भन्दैमा भएन। मान्नुहोस् म उम्मेदवार छु, तपाईँले मलाई चार्ज लगाइदिनु भयो, म यस्तो पृष्ठभूमिको मान्छे हो भनिदिनु भयो, तर त्यो कुरा कानुन बमोजिम पुष्टि हुनु पर्यो। कसैले भनेर भएन। त्यसो भएनाले अमुक व्यक्ति यो ऊ व्यक्तिको पछाडि नजाउँ। यदि यो कानुनले इलिजिबल कोही व्यक्ति छैन भने निर्वाचन अधिकृतले त्यो व्यक्तिको उम्मेदवारी रद्द गर्छ। हरेक राजनैतिक दलहरूबाट आपराधिक पृष्ठभूमिका व्यक्तिहरू विगतमा निर्वाचनमा पनि उम्मेद्वार भएका छन् भने कतिपयले निर्वाचन जितेर मन्त्री समेत बनेका उदाहरणहरू छन्। गुण्डागर्दी पृष्ठभूमिका राजीव गुरुङ उर्फ दीपक मनाङे अहिले पनि गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री छन्। आसन्न संघ र प्रदेशको निर्वाचनका लागि पनि ठूला राजनैतिक पार्टीहरूबाट आपराधिक पृष्ठभूमिका व्यक्तिहरू धमाधम उम्मेद्वार सिफारिस भइरहेका छन्। यस्ता व्यक्तिहरूलाई उम्मेद्वार सिफारिस गरिनु नै कानून विपरीत हुने कानूनविदहरूको भनाइ छ। अपराधको राजनीतिकरण पनि यति विकराल अवस्थामा पुगिसक्यो कि यहाँ हामीहरू कुनै उम्मेदवारको सक्षमता, उसको योग्यता, उसको स्वच्छ छविलाई भन्दा पनि उसले पार्टीलाई चाहिँ कति सहयोग गर्न सक्छ, आर्थिक कुरा होला त्यहाँभित्र, पार्टीलाई कति माथि पुर्याउनलाई उसले कस्ता कस्ता कार्यक्रिया गर्न सक्लान्, त्यो आकलन गरेर चाहिँ उम्मेदवार सिफारिस गर्ने प्रवृत्ति पनि बढिसकेको हुँदा यहाँ क्षमतावान भन्दा पनि पार्टीको स्वार्थसँग मिल्न सक्ने र पार्टीलाई सहयोग गर्न सक्ने मान्छे मात्र छानिने हुँदा त्यही भएको भएर दलीयगत रूपमा यस्तो मान्छेको सिफारिस आउनु अब अचम्म लाग्न पनि छोडिसक्यो। हेर्नुहोस्, निर्वाचनको स्वच्छता र उम्मेद्वारका सम्बन्धमा परेको रिटमा भदौ 20 गते उच्च अदालत पाटनले पनि निर्वाचन आयोगतर्फ नै औँला तिर्साएर अन्तरिम आदेश जारी गर्नु नपर्ने फैसला सुनाएको थियो। तथापि निर्वाचनका लागि मिति तय भइसकेको अवस्थामा रिट निवेदकले उठाएको विषयको निरूपण चाँडो हुनु उपयुक्त र वाञ्छनीय देखिएको भन्दै प्रस्तुत रिटलाई दुवै पक्षबाट सामान्यतः स्थगित गर्न नपाउने गरी उच्च अदालतले अग्राधिकार गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। बुधबार काठमाडौँको हनुमान ढोका दरबार अगाडि विधिपूर्वक इन्द्र ध्वजा सहितको यष्टि ठड्याएसँगै यहाँ अर्थात् इन्द्र जात्रा सुरु भएको छ। 8 दिनसम्म मनाइने इन्द्र जात्राको मुख्य दिनमा जीवित देवी कुमारी, गणेश र भैरवको रथ यात्रा गरिन्छ भने आज दिवंगतहरूको सम्झनामा उपाको पर्व मनाउने प्रचलन छ। एक रिपोर्ट। भाद्रकृष्ण द्वादशीका दिन बुधबार काठमाडौँको हनुमान ढोका अगाडि विधिपूर्वक इन्द्रध्वजा सहितको यसी ठड्याएसँगै इन्द्र जात्रा सुरु भएको छ। बिहान 7:15 साइटमा लिङ्गो ठड्याइएको हो। परम्परागत बाजा, गुर्जुको पल्टन र मंगलधुनका साथ तोप पड्काएर लिङ्गो ठड्याइने प्रचलन छ। या अर्थात् इन्द्र जात्राको पहिलो दिन बेलुका काठमाडौँमा उपाको यात्रा हुन्छ। साथै यस दिन लाखे, सकुभक्कु, पुलुकिसी लगायत विभिन्न मुखौटा लगाइएका नाचहरू पनि प्रदर्शन गरिन्छ। यस क्रममा बेलुका काठमाडौँका भित्री बस्तीमा यस वर्ष दिवंगत भएकाहरूका परिवारले दीप यात्रा निकालेर उपाको यात्रा जाने चलन छ। धार्मिक, सांस्कृतिक पर्व तथा जात्राहरूमध्ये विशेष महत्त्व रहेको इन्द्र जात्रा संरक्षण र सञ्चालनका लागि समय सापेक्ष रूपमा आर्थिक परिमार्जनको पनि आवश्यकता छ। अब यो जुन खालको यो हाम्रा जात्रा पर्व संस्कृतिहरूको लागि चाहिँ नि
जसरी हिजोका अवस्थामा यसको चाहिँ नि सञ्चालनको लागि व्यवस्था भएको थियो त्यो अब समय सापेक्ष यसलाई परिमार्जन गर्नुपर्छ। यसमा दिइरहेका जुन खालका चाहिँ नि अनुदानहरू छन् यसको चाहिँ नि सञ्चालनको लागि दिने जुन चाहिँ नि यो रकमहरू छ यो अब अहिलेको चाहिँ नि समय सापेक्ष यसलाई चाहिँ नि बढाउनु पनि पर्छ। येयाको मुख्य आकर्षण भनेको जेवेद देवी कुमारी, गणेश तथा भैरवको रथ यात्रा हो। यस जात्राको अवसरमा पुलुकिसी, लाखे आजु, आकाश भैरव, श्वेत भैरव तथा विभिन्न देवी नाचहरू प्रदर्शन गरिन्छ। जात्रामा राष्ट्र प्रमुख सहित हजारौंको संख्यामा मानिसहरूको सहभागिता रहन्छ। काठमाडौँ महानगरकै सांस्कृतिक गौरवको रूपमा रहेको इन्द्र जात्रामा सहभागी हुन काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध रहेका देश तथा विदेशका नगर प्रमुखहरूलाई आमन्त्रण गरेको छ। विदेशबाट पनि पाहुनाहरूलाई आमन्त्रण गर्ने हेतुका साथमा हामीले निर्णय गरेका थियौँ। सोही क्रममा हामीले हाम्रा भगिनी सम्बन्ध भएका देशभित्रका पालिकाहरूबाट मेयर उपमेयर टिमलाई बोलाएका छौँ र उपत्यकाभित्र भएका प्रमुख उपप्रमुखहरू उहाँहरूलाई पनि हामीले निमन्त्रणा दिएका छौँ। राष्ट्रिय पर्वको रूपमा मनाइने इन्द्र जात्राका लागि 6 महिना अगाडिदेखि नै विभिन्न तयारीहरू सुरु हुने गर्दछ। यस वर्ष पनि सम्पूर्ण सुरक्षाका साथ जात्रा भव्य र सभ्य रूपमा मनाउन सम्पूर्ण तयारी भइसकेको छ। जात्राका लागि स्वयंसेवक, ट्राफिक व्यवस्थापन लगायत प्रहरी परिचालनको पनि उचित व्यवस्थापन गरिएको छ। र अब हामीले यो जुन 8 दिन चल्ने यहाँ पुण्यलाई चाहिँ पूर्ण रूपमा व्यवस्थापन गर्नको लागि जुन अभिभार हाम्रो काँधमाथि छ, हामीले यसपालि मुख्य ध्येय भनेको शान्ति सुरक्षासँगै ट्राफिक व्यवस्थापन, जुन कान्तिपुर नगरीभित्रको आजकल तपाईँलाई चाहिँ कोर सिटीभित्र ट्राफिक व्यवस्थापन जुन चुनौती हरेक वर्ष बढ्दै गएको छ त्यो चुनौतीलाई व्यवस्थापन गर्नको लागि हामीले पूर्ण रूपमा सम्पूर्ण निकायहरूसँग चाहिँ व्यवस्थापनको रूपमा अगाडि बढाइसकेको छ। धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाइन्छ। यलागा चौथी अर्थात् इन्द्रध्वज पतनसम्म 8 दिन विभिन्न नाचगान, रथयात्रा गरी यो जात्रा सम्पन्न गरिन्छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। एकपटक शिलान्यास भइसकेको अस्पताल पुनः शिलान्यास गरेपछि गृहमन्त्री बालकृष्ण खाँड आफ्नै निर्वाचन क्षेत्रमा विवादित बनेका छन्। रूपन्देहीको सियारी गाउँपालिकामा निर्माण गर्न लागि 15 शैय्याको अस्पताल गृहमन्त्री खाँडले शिलान्यास भइसकेको 7 महिनापछि भदौ 18 गते पुनः शिलान्यास गरे। यो अस्पताल पूर्व गाउँपालिका अध्यक्ष अयोध्या थारूले गत वर्ष माघ 23 गते नै शिलान्यास गरिसकेका थिए। एक रिपोर्ट। रूपन्देहीको क्षेत्र नम्बर 3 अहिले निर्वाचनको माहौलले भन्दा पनि एउटा अस्पतालको शिलान्यासको विषयले चर्चामा छ। एउटै अस्पताल दुई पटक शिलान्यास गरिएपछि चुनावको मुखमा भोट बटुल्ने मेसो भन्ने सहजै बुझ्न सकिन्छ। गत वर्ष माघ 23 मा शिलान्यास भइसकेको सियारी गाउँपालिकाको दयानगर छपियामा 15 शैय्याको अस्पताल केही दिन अघि गृहमन्त्री बालकृष्ण खाँडले शिलान्यास गरे। जतिबेला उनले पुनः शिलान्यासको पनि भ्यौ पाएनन्। आधुनिक नयाँ अस्पताल बनेर यहाँका दाजुभाइ दिदीबहिनीहरूले स्वास्थ्यमा राम्रो सेवा प्राप्त गर्नुहोस् र राम्रा चिकित्सकहरू, डाक्टर साहबहरू पनि यहाँ आउन बस्न मान्नुहोस्। गृहमन्त्री खाँडले भव्य समारोहका बीच अस्पताल शिलान्यासले गृहमन्त्री खाँडलाई नै विवादित बनाइदियो। आफूले 7 महिना अघि नै शिलान्यास गरिसकेको अस्पताल मतदातालाई प्रभाव पार्न गृहमन्त्री खाँडले पुनः शिलान्यास गरेको सियारी गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष अयोध्या थारू बताउँछन्। हामीले पहिला नियम सम्बद्ध प्रक्रियागत हिसाबले नै गरेका थियौँ र पछि आएर फेरि चाहिँ उहाँहरूले अब कसरी गर्नुभयो अहिले ठुलै भव्य तरिकाले गर्नुभएको छ भन्ने बुझेका छौँ। शिलान्यास गरिएको यो अस्पताल गृहमन्त्री खाँडको निर्वाचन क्षेत्रमा पर्दछ। आफ्नो निर्वाचन क्षेत्रमा पुनः अस्पताल भवन शिलान्यास गरेर मतदातालाई प्रभाव पार्न खोजेको भन्दै आलोचना भएपछि गाउँपालिकाले गृहमन्त्री खाँडको बचाउ गरेको छ। असारको 8 गते भएको चिजलाई हामीले अब यता बर्सात लाग्यो, बर्सात लागिसकेपछि अब हामीले पटक पटक तागेदा उहाँलाई गऱ्यौँ तर बर्सातमा काम हुन नसक्ने अवस्था भएको हुनाले अब काम गर्न फेरि उसलाई अहिले हतार छ। हामीलाई एकदम छिटो यो चाहिँ 2 वर्षभित्रै सम्पन्न गर्ने हो र जति ढिलो हुन्छ त्यति हामीलाई अप्ठ्यारो हुन्छ र अप्ठ्यारो भएको हुनाले हामीले नेपाल सरकारकै गृहमन्त्रीलाई हामी आन्दोलन गऱ्यौँ। उहाँको करकमलबाट अस्ति भर्खरै मात्र चाहिँ यसको शिलान्यास
18 गते भएको छ। नेकपा एमालेका नेता समेत रहेका पूर्व गाउँपालिकाका अध्यक्ष थारूले आफूले शिलान्यास गरिसकेको बताइरहँदा उनले पनि आफ्ना मतदातालाई प्रभाव पार्न ठेक्का प्रक्रिया सुरु नहुँदै अस्पताल भवनको शिलान्यास गरेका थिए। यो अस्पताल 21 करोड 80,50,295 रुपैयाँ अनुमान लागत राखेर टेन्डर आह्वान गरिएकोमा 18 करोड 1,07,484 रुपैयाँमा निर्माण गर्ने गरी सम्झौता भएको छ। 2079 असार 8 गते अस्पतालको निर्माण 2081 कार्तिक 7 गते भित्र सम्पन्न गर्ने गरी सम्झौता भएको छ। प्रत्येक पालिकामा 1500 को अस्पताल निर्माण गर्ने सरकारको नीति अनुसार नै सियारी गाउँपालिकामा पनि अस्पताल निर्माण गर्न लागिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपालका सम्पदाहरूको संरक्षणबाट नै पर्यटन क्षेत्रको विकास गर्न सकिने बताएका छन्। मेयर शाहले नेपालमा भएका सम्पदाहरू संरक्षण गर्न सके मात्रै पर्यटन विकासमा ठूलो योगदान पुग्ने बताएका हुन्। इन्द्र जात्राको बारेमा जानकारी दिन काठमाडौँ महानगरपालिकाले आयोजना गरेको पत्रकार सम्मेलनमा मेयर शाहले देशको सौन्दर्य भनेको नै मुलुकका मूर्त र अमूर्त सम्पदाहरूको पहिचान गरी विश्वमा चिनाउनु रहेको बताए। उनले इन्द्र जात्रालाई विश्वव्यापी रूपमा फैलाउने उद्देश्य महानगरपालिकाले राखेको बताउँदै नेपालको मूर्त र अमूर्त सम्पदाको राम्रो पक्ष जात्रा, परम्परा, पर्वहरू पूजा गर्नमा मात्र सीमित नभई मनोरञ्जन, उत्साह, उमङ्ग, खुसीसँग जोडिएको पनि बताए। मेयर शाहले काठमाडौँ उपत्यकाका 3 जिल्लाका पर्वहरूको छुट्टा छुट्टै महत्त्व रहेको भन्दै सबै पर्वहरूलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्ने धारणा राखेका थिए। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्र जात्रालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताइन्। उनले इन्द्र जात्रा मनाउनका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई निम्तो गरिसकेको भन्दै अतिथिहरू बिहीबारबाट काठमाडौँ आउन थाल्ने पनि जानकारी दिइन्। उपप्रमुख डङ्गोलले इन्द्र जात्रालाई सभ्य, भव्य र राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्न सञ्चार माध्यमको भूमिका रहने पनि बताएका थिए। कोभिडका कारण केही वर्ष इन्द्र जात्रा स्थगित भएको थियो, तर यो वर्ष भने स्वदेशी तथा विदेशी पाहुनाहरूलाई समेत बोलाएर जात्रा मनाउन लागिएको छ। जात्रा अवलोकन गर्न दक्षिण एसियाली मुलुकका राजधानी सहरबाट प्रमुख तथा उपप्रमुखहरू तथा भगिनी सम्बन्ध भएका चीन र अमेरिकाका 18वटा नगरपालिकालाई महानगरले निम्तो गरेको छ। काठमाडौँ उपत्यकामा बुधबारदेखि इन्द्र जात्रा विधिवत रूपमा सुरु भएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालीहरूको ठूलो चाड दशैंका लागि सार्वजनिक यातायातको अग्रिम टिकट बुकिङ खुला गरिने भएको छ। आगामी असोज 1 गतेदेखि अग्रिम टिकट खुला गरिने भएको हो। यातायात व्यवस्था विभागको संयोजकत्वमा बसेको सरकारवालाहरूको बैठकले असोज 1 गतेदेखि नै अग्रिम टिकट बुकिङ खुला गर्ने सहमति गरेको हो। लामो तथा छोटो दूरीका सार्वजनिक यातायातको टिकट असोज 1 गतेदेखि काट्न सकिने गरी सर्वसाधारणका लागि सहजीकरण गरिने सहमति भएको यातायात व्यवस्था विभागले जनाएको छ। टिकट घरमा नै बसेर अनलाइनबाट पनि काट्न सकिनेछ। विभागले यातायात व्यवसायीसँग 9 बुँदे सहमति समेत गरेको छ। अग्रिम टिकट बुकिङ तथा उपत्यकाबाट बाहिरिने र उपत्यकामा भित्रिने यात्रुवाहक सवारी साधनको यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, उपभोक्ता मञ्च, व्यवसायी र मजदुरहरूसँग सहकार्य गरी प्रभावकारी अनुगमन गराउने सहमति भएको छ। साथै कोभिड-19 को महामारीलाई मध्यनजर गरी मास्कको प्रयोग गर्न लगाउने साथै अन्य स्वास्थ्य मापदण्ड पालना गरी सवारी सञ्चालन गर्न पनि विभागले निर्देशन दिएको छ। यसैबीच असोज 15 गतेदेखि 22 गतेसम्म राजमार्गमा मालवाहक गाडी चलाउन नपाइने भएको छ। यातायात आवागमनमा सहज बनाउन खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरूको ढुवानी गर्ने बाहेकका ठूला सवारी साधनहरू नारायण घाटदेखि काठमाडौँसम्म सञ्चालन गर्न रोक लगाइने भएको छ। झापाको मेचीनगरमा पूजाको प्रसाद खाँदा गाउँका अधिकांश मानिस बिरामी परेका छन्। मेचीनगर 6 काकडभेट्टा स्थित मिश्र डाँडाको एउटा घरमा पूजाको प्रसाद खाँदा 45 जना भन्दा बढी गाउँले बिरामी भएर अस्पताल भर्ना भएका हुन्। स्थानीय जनम थापा मगरको घरमा आइतबार भीम मगरको 1 वर्षको बर्खान्त सकेर सोमबार पूजा लगाइएको थियो। पूजाको प्रसाद खाँदा आफूहरू बिरामी भएको उनीहरूको भनाइ छ। पूजा लगाउँदाखेरि अब त्यहाँ अब भनौँ प्रसाद खान जाँदाखेरि सबैजना प्रसाद खान गयौँ। प्रसाद खान खाए जति मान्छेलाई सबैलाई यस्तो भयो। एकजना दुईजनालाई सबैलाई जतिजनाले खाएका थियौँ त्यतिजना सबैलाई यस्तै भइरहेछ।
बिरामी हुनेहरूमा अधिकांश महिला र बच्चा रहेका छन्। उनीहरूमा झाडा पखाला, ज्वरो आउने, टाउको दुख्ने, रिङ्गटा लाग्ने लगायतको समस्या देखिएको छ। उनीहरूको मेचीनगर 10 स्थित आमदा मेची अस्पतालमा उपचार भइरहेको छ। नगरपालिकाले बिरामीको आवश्यक समन्वय गरिरहेको नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीले बताए। डायरिया हुने कुरा, वककी लाग्ने कुरा, पेट दुख्ने कुरा, यो यसको सिम्टम्स अफ फुड पोइजनको भनेर उहाँले भर्खरै जानकारी गराउनु भएको छ। उहाँहरू अहोरात्र खट्नु भएको छ। नगरपालिकाको तर्फबाट गरिनुपर्ने कर्तव्यहरू, जिम्मेवारीहरू नगरपालिकाको तर्फबाट भूमिका निर्वाह हुन्छ। फुड पोइजनको कारण झाडा पखाला लगायतको समस्या भएको चिकित्सकको भनाइ छ। अस्पताल भर्ना भएका बिरामीहरूको सुधार भइरहेको अस्पतालले जनाएको छ। खानेकुराहरू खाएर एकैचोटि समूहमा बिरामी हुने भनेको फुड पोइजनै हो। बिरामीहरूको फुड पोइजनमा कुनै बिरामीहरूलाई ज्वरो अत्यधिक आउने हुन्छ, कसैलाई टाउको धेरै दुख्ने, जिउहरू धेरै दुख्ने, पेट दुख्ने, भमिट हुने, डायरिया हुने जस्ता लक्षणहरू हुन्छन्। झापा लगायत तराईका जिल्लाहरूमा गर्मीको समयमा विभिन्न खानेकुरा खाएर बिरामी हुने गरेका छन्। मलङ्गवा प्रादेशिक अस्पतालमा दरबन्दी अनुसारको चिकित्सक मन्त्रालयले नपठाउँदा उपचारमा समस्या हुने गरेको छ। गतिलो भवन र पर्याप्त उपकरण रहे पनि अस्पतालमा दक्ष जनशक्तिको कमीका कारण जिल्लावासी अस्पतालबाट पाउने सेवा सुविधाबाट वञ्चित भएका छन्। अस्पतालमा चिकित्सक अभाव भएकै कारण सामान्य बाहेकका अरू सबै उपचारका लागि भारतको सीतामढी, वीरगञ्ज र काठमाडौँ लगायतका स्थानमा धाउनुपर्ने बाध्यता यहाँका जिल्लावासीमा रहेको छ। एक रिपोर्ट। सर्लाहीको मलङ्गवा वडा नम्बर 8 स्थित जिल्ला अस्पताल चिकित्सक अभावका कारण रिफर सेन्टरको रूपमा परिणत हुँदै गएको छ। 55 बेडको स्वीकृति प्राप्त मलङ्गवा प्रादेशिक अस्पतालमा चिकित्सक नहुँदा साधारण प्रकृतिका उपचारको लागि पनि अस्पताल पुगेका बिरामीलाई अन्यत्रै पठाउनु पर्ने बाध्यता छ। भौतिक रूपमा सुविधा सम्पन्न भवन, उपकरण लगायतका प्रविधि समेत रहेको अस्पताल विशेषज्ञ चिकित्सक नहुँदा यस्तो अवस्थामा पुगेको हो। सबै सुविधा सम्पन्न छँदै यहाँ दरबन्दी अनुसारको जनशक्तिको अभावको कारणले यहाँ चाहिँ उपचार गर्नमा धेरै कठिनाई भइरहेको छ। जिल्लाको एकमात्र प्रादेशिक अस्पतालमा चिकित्सक अभावका कारण सुत्केरी समस्याको उपचार बाहेक अन्य कुनै पनि रोगको उपचारका लागि बिरामीलाई अन्यत्रै सिफारिस गर्नु परिरहेको मलङ्गवा नगरपालिका 8 का वडा अध्यक्ष मुकेश जयसवालले बताए। हाम्रो महिलाहरूको सुत्केरीको समस्याहरू चाहिँ समाधान भएको छ, त्यसमा चाहिँ राम्रो भएको छ। दरबन्दी चाहिँ अरू डाक्टरहरूको विभिन्न बोर्डहरूको चाहिँ 17 जना सुनेका छौँ हामीले, त्यो थाहा भएको कुरा हो। तर यहाँ दरबन्दी कायम भएको छैन। त्यसले गरेर अरू स्वास्थ्यमा समस्या मार्का परिरहेको छ। त्यसको लागि चाहिँ म सम्बन्धित निकायमा आफैदेखि लाएर हाम्रो नगर प्रमुख र प्रदेशमा चाहिँ हामीले पहल गर्नुपर्ने हाम्रो आवश्यकता देखिन्छ, डाक्टरको लागि खास गरी। अस्पतालमा 13 वटा चिकित्सकको दरबन्दी रहे पनि हाल अस्पतालमा 1 जना मात्रै चिकित्सक छन्। त्यस्तै विशेषज्ञ 8 वटा चिकित्सकको दरबन्दी भए पनि 1 जना विशेषज्ञ चिकित्सक मात्र उपलब्ध रहेको अस्पतालका मेसु डाक्टर नवल झाले बताए। जसो तसो करारमा भर्ना भएर एमबीबीएस गरेका चिकित्सकले अस्पताल धानिरहेको अवस्था छ। यो अस्पतालमा सर्जरीको दरबन्दी भएकोले अपरेसन हुनुपर्ने, सानातिर अपरेसन हुनुपर्ने, अब एनास्थिसियाको दरबन्दी छ, आइसियुहरू चल्नुपर्ने, भेन्टिलेटरहरू चल्नुपर्ने, त्यसपछि गएर हिमोडायलाइसिस मसिनहरू चल्नुपर्ने, यी सेवाहरू अवरुद्ध छ। सरकारले निशुल्क उपलब्ध गराउने भनिएको 70 प्रकारको औषधि समेत अस्पतालमा उपलब्ध छैन। अस्पताल प्रशासनले कमिसनको लोभमा अस्पतालमा रहेको पर्याप्त स्रोत साधन सुचारू नगरी बाहिर सञ्चालनमा रहेका निजी औषधि पसल, अल्ट्रासाउन्ड, एक्सरे र प्याथोलोजी सेवामा रेफर गरी पठाउने गरेको आरोप लाग्दै आएको छ। अस्पतालसँग सुविधा सम्पन्न 2 तल्ले नवनिर्मित भवन, अति अत्याधुनिक एक्सरे मेसिन, अल्ट्रासाउन्ड, अत्याधुनिक प्याथोलोजी सेवा, आइसियू बेड, भेन्टिलेटर मेसिन, डायलाइसिस मेसिनको साथै करिब 1,50 लाख पर्ने जिन एक्सपर्ट मेसिन लगायत रहेको छ। तर दक्ष चिकित्सक र प्राविधिक अभावका कारण अस्पतालमा रहेका यस्ता महत्त्वपूर्ण उपकरणहरू त्यत्तिकै थन्किएर बसेका छन्। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने विरुद्ध एक किशोरीलाई जबरजस्ती करडी गरेको उजुरी परेपछि प्रहरीले अनुसन्धान थालेको छ। काठमाडौँ प्रहरीको टोली बुधबार घटना भएको काठमाडौँको पिङ्गला स्थान स्थित होटल र नगरकोटमा पुगेको हो। कप्तान लामिछानेले 17 वर्षीय किशोरीलाई करडी गरेको भन्दै जिल्ला प्रहरी कार्यालय टेकुमा मंगलबार
उजुरी गरेकी थिइन्। सन्दीपले बलात्कार गरेको तथ्य नाबालिकाको साथीले बाहिर ल्याएको बताइएको छ। सन्दीप क्यारिबियन लिग खेल्न जानुअघि बलात्कारको घटना भएको बताइएको छ। सामाजिक सञ्जाल मार्फत सन्दीपको पीडित किशोरीसँग सम्पर्क भएको र भेटघाटपछि प्रलोभनमा पारेर बलात्कार गरेको जाहेरीमा उल्लेख गरिएको छ। स्याङ्जा घर भएका लामिछाने हाल बुढालिन कण्ठमा बस्दै आएका छन्। अहिले भने लामिछाने लिग क्रिकेट खेल्न क्यारिबियन राष्ट्र सेन्ट लुसियानामा रहेका छन्। यसैबीच प्रहरीले लामिछानेमाथि अनुसन्धान थाले पनि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई तत्काल निलम्बन नगर्ने भएको छ। थप अध्ययन पश्चात क्यानले निर्णय लिने बताइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले रोजगारी सृजना गर्ने भन्दै 2075 सालमै प्रदेश स्वरोजगार विकास कोष स्थापना गर्यो। तर अहिलेसम्म उक्त कोष कार्यान्वयनमा आउन भने सकेको छैन। कोष सञ्चालनका लागि प्रदेश सरकारले बिना तयारी आर्थिक वर्ष 2075-76 मा 1 अर्ब बजेट पनि विनियोजन गरेको थियो। त्यसैता कार्यविधि र कानुन निर्माणमै प्रदेश सरकारले 4 वर्ष खर्चिसक्यो। एक रिपोर्ट। 2075 असार 1 गते सुदूरपश्चिम प्रदेश सरकारले जारी गरेको बजेट वक्तव्यमा प्रदेशमा रहेका युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखी कर्जा प्रवाह गर्ने उल्लेख गरिएको थियो। तर 2075 सालको बजेट वक्तव्यमै समेटिएको योजना अहिलेसम्म पनि कार्यान्वयन हुन सकेको छैन। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयका उपसचिव सिद्धराज जोशीले जनशक्ति र कानुन अभावका कारण योजना लागू गर्न ढिलाइ भएको बताएका छन्। त्यसमा चाहिँ दुई तीन कुराहरू जिम्मेवार छन्। एक त त्यतिखेर हामीसँग पर्याप्त कर्मचारी नै थिएन, जनशक्ति अभाव थियो। अनि गएर त्यसको अब कार्यकारी निर्देशकको नियुक्तिमा पनि केही ढिलाइ भयो। सँगसँगै केही अब कानुनहरू पनि थिएनन्, त्यसका कार्यविधिहरू पनि निर्माण भएका थिएनन्। त्यो कारणले यो ढिलो भएको हो। 2076 जेठमा स्वरोजगार विकास कोष ऐन पारित गरिनुका साथै 2077 साउनमा कार्यकारी निर्देशक नियुक्ति सम्बन्धी कार्यविधि जारी भएको थियो। त्यही वर्ष माघमा कार्यालय स्थापना भई 2078 पुसमा कार्यकारी निर्देशक नियुक्त गरियो। तर 4 वर्षपछि अहिले चुनावको संघारमा प्रदेश सरकारले कोष कार्यान्वयनमा ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षमै शैक्षिक प्रमाणपत्र धितो राखेर कर्जा उपलब्ध गराउने योजना लागू हुने कोषका कार्यकारी निर्देशक चुनामणि तिमल सिन्हाले बताए। सूचना निकालेर अब जनतालाई यसमा आबद्ध हुन आह्वान गरिसकेका छौँ र अहिलेसम्मको ढिलाइलाई समेत चाहिँ हामीले मिलाएर अब आगामी दिनमा त्यसलाई ढिलो नहुने गरी सकेसम्म छिटै धेरै जनतामा पुग्ने गरी चाहिँ हामी यो कार्यक्रम अघि बढाउने अभ्यासमा छौँ। प्रदेश स्वरोजगार विकास कोष मार्फत प्रदेश सरकारले 4000 बेरोजगार युवालाई शैक्षिक कर्जा उपलब्ध गराउने जनाएको छ। खास गरी व्यवसायिक कृषिमा लागेका युवाहरूलाई कोष मार्फत प्रति व्यक्ति 3 लाख सहुलियत कर्जा उपलब्ध गराइने कार्यकारी निर्देशक तिमल सिन्हाको भनाइ छ। अधिकतम कर्जा सीमा 3 लाख कायम गरिएको छ। अवस्था हेरी त्योभन्दा साना व्यवसायहरूमा समेत जति उहाँहरूले गर्ने व्यवसायको लागि रकम आवश्यक पर्छ त्यो रकम र अधिकतम 3 लाखसम्म हामी सहकारी संस्था मार्फत उपलब्ध गराउँछौँ। योजना कार्यान्वयनका लागि कोषले प्रदेशभरका सहकारी संस्थालाई कार्यक्रममा सहभागी हुन आह्वान गरेको छ। कार्यक्रम लागू भएपछि कोषले सहकारी संस्थालाई वार्षिक 1% ब्याज दरमा पुँजी उपलब्ध गराउनेछ भने सहकारीले बढीमा 5% ब्याज दर कायम गर्न पाउनेछन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहराको रिपोर्ट। अब बिजनेस न्युज। विदेशी खानाको स्वाद प्रदान गर्न एवं स्वदेशमा नै स्वरोजगार बन्ने उद्देश्यले कोरियन रेस्टुरेन्टको थालनी भएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको उपस्थितिमा जावलाखेलमा कोरियन बार्बेक्यू रेस्टुरेन्टको थालनी भएको हो। कोरियामा लामो समय बिताएका नेपालीले स्वदेशमा स्वरोजगार बन्नका लागि रेस्टुरेन्ट सञ्चालन गरेका हुन्। कोरियन खानाको स्वाद पस्कनका लागि रेस्टुरेन्टको सुरुवात गरेको जनाइएको छ। कोरियाको कल्चरलाई बुझेर आएको थिएँ र कोरियन खानेकुरादेखि इत्यादि कुरालाई बुझेर आएको कारणले गर्दा चाहिँ नेपालमा अब हामीले अलिक विशेष गरेर एउटा कोरियन रेस्टुरेन्टलाई चाहिँ सञ्चालनमा ल्याएर नेपालमै हामीले एउटा स्वरोजगार बनाउन सक्छौँ, रेस्टुरेन्टबाट नै एउटा स्वरोजगारी दिन सक्छौँ कि भन्ने पनि एउटा हेतुले चाहिँ यस कोरियन बार्बेक्यू रेस्टुरेन्टलाई चाहिँ हामीले प्रस्तुत गरेका हौँ। कोरियाको झल्को दिनी त्यहाँको संस्कृतिलाई नेपाली सामु चिनाउन रेस्टुरेन्ट खोलेको सञ्चालकले जनाएको छ। रेस्टुरेन्टले मौलिक कोरियन खाना प्रदान गर्ने भएको छ।
कोरियाबाट आयात हुने सानसुई मदिरालाई बन्द गरी नेपालमा नै उत्पादित उक्त ब्रान्डको मदिरालाई रेस्टुरेन्टमा प्रयोगमा ल्याएको छ। यसले विदेशी मुद्राको सञ्चितमा थोरै भए पनि राहत दिएको छ। कोरियामा 40,000 भन्दा बढी रहेका दक्ष नेपालीले आफ्नो सिपलाई प्रयोगमा ल्याउने परम्पराको सुरुवात अन्तर्गत रेस्टुरेन्टको थालनी भएको हो। खाली सिसी म्यानेजमेन्ट कम्पनीले पुनः प्रयोग हुने कबाडी सामानको व्यवस्थापन गर्न सहकार्यका लागि छलफल गरेको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी फ्रान्सेली कम्पनीसँग यस कम्पनीले कबाडी सामान व्यवस्थापनका लागि सहकार्यबारे छलफल गरेको हो। फ्रान्सेलीहरूको एक समूहले नेपालमा फोहोर व्यवस्थापन कसरी गरिरहेको छ र पुनः प्रयोगमा ल्याउन सकिने फोहोरलाई कसरी राख्न सकिन्छ भनी उपत्यकाका केही विद्यालयका बालबालिकालाई शिक्षण पनि गरिसकेको छ। फ्रान्सबाट डेलिगेसन आउनुभएको थियो सेनेटहरूको, उहाँको अप्पर हाउस भनिन्छ, त्यहाँको सेनेटहरूको भिजिट थियो। उहाँहरूको मेन कन्सर्न वा चासो भनेको चाहिँ नि नेपालमा वेस्ट कसरी म्यानेज हुन्छ, यहाँ चाहिँ के रहेछ त्यो इन्फर्मल इकोसिस्टम, यो खाली सिसीको नेटवर्क भने के रहेछ भनेर बुझ्नलाई, र यो नेटवर्कलाई अब फ्रान्समा पनि के सिक्न सकिन्छ कि यहाँबाट भन्ने बुझ्ने जिज्ञासाले उहाँहरू आउनु भएको। खाली सिसी म्यानेजमेन्ट कम्पनीले अहिले उपत्यकाभित्र विभिन्न ठाउँबाट पुनः प्रयोग हुने कबाडी सामान उठाउँदै आएको छ। कम्पनीलाई घर घरबाट फोहोर उठाइदिनको लागि फोन पनि आउने गर्छ। प्रत्येक घरबाट निस्किने 60 देखि 70% फोहोर पुनः प्रयोग गर्न मिल्ने किसिमको हुन्छ। फोहोरलाई बोतल र प्लास्टिक, कागज लगायतका वर्गमा विभाजन गरेर कबाडीमा लगेर पुनः प्रयोगमा ल्याउन सकिन्छ भनी उदाहरणीय काम गरिरहेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। बांग्लादेश श्रीलङ्कामा जारी साफ अन्डर 17 पुरुष फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको खेलमा मालदिप्सलाई 5-0 गोल अन्तरले हराउँदै बंगलादेशले सेमी फाइनल यात्रा तय गरेको हो। बंगलादेशको जितमा मिराजुल इस्लामले ह्याट्रिक गरे भने नाजमुल हुदा फैसल र मुर्सेद अलीले एक गोल गरेका थिए। जितसँगै समूह A को बंगलादेशले 2 खेलमा 100% जित निकाल्दै 6 अङ्क जोडेको छ। सोमबार भएको पहिलो खेलमा बंगलादेशले श्रीलङ्कालाई 5-1 गोल अन्तरले पराजित गरेको थियो। बंगलादेशले नेपालमा जारी 6औं संस्करणको महिला साफ च्याम्पियनशिप फुटबलमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुधबार भएको खेलमा मालदिप्सलाई 3-0 गोल अन्तरले हराउँदै बंगलादेशले सुखद सुरुवात गरेको हो। बंगलादेशलाई जित दिलाउन कप्तान सबिना खातुनले 2 गोल गरेकी थिइन्। त्यस्तै मसुरा प्रवीणले 1 गोल गरिन्। बंगलादेशले 3 गोल पहिलो हाफमा गरेको थियो। खेलको 32औं मिनेटमा खातुनले गोल गर्दै बंगलादेशलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। खेलको 34औं मिनेटमा मसुराले गोल गर्दा बंगलादेशले 2-0 को अग्रता बनाएको थियो। त्यसपछि खेलको 40औं मिनेटमा खातुनले व्यक्तिगत दोस्रो गोल गर्दै बंगलादेशलाई 3-0 को जित दिलाइन्। यस जितसँगै समूह A को बंगलादेशले पहिलो खेलमै 3 अङ्क जोडेको छ। मालदिप्स भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यसै समूहको खेलमा भारतले पाकिस्तानलाई 3-0 ले नै हराएको थियो। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलङ्का, भुटान, बंगलादेश, मालदिप्स र पाकिस्तानको सहभागिता रहेको छ। साफले सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। समूह A मा साबिक विजेता भारत, मालदिप्स, बंगलादेश र पाकिस्तान रहेका छन्। त्यस्तै समूह B मा आयोजक नेपाल, श्रीलङ्का र भुटान रहेको छ। समूह चरणको खेलपछि समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल असोज 3 गते हुनेछ। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। आपराधिक पृष्ठभूमि भएका व्यक्तिलाई राजनैतिक दलको संरक्षण। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि धमाधम
उम्मेदवार सिफारिस। माओवादी अध्यक्ष दाहाल र उपमहासचिव शर्मा बीच आरोप प्रत्यारोप। दाहालकै कारण पार्टीमा समस्या देखिएको भन्दै शर्माको असन्तुष्टि। रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो। दशैंको लागि बसको अग्रिम टिकट बुकिङ असोज 1 गतेदेखि खुला हुने। यातायात विभाग र व्यवसाय बीच 9 बुँदे सहमति। यात्रु र व्यवसायले स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कारको जाहेरीपछि प्रहरीद्वारा अनुसन्धान सुरु। लामिछानेलाई क्यानले तत्काल कुनै कारबाही नगर्ने। र काठमाडौँमा जारी महिला साफ च्याम्पियनसिपमा भारत र बङ्गलादेशको विजय सुरुवात। मालदिप्सलाई हराउँदै बङ्गलादेश श्रीलङ्कामा जारी साफ अन्डर 17 पुरुष फुटबलको सेमी फाइनलमा प्रवेश। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। राप्रपाको महाधिवेशनमा पराजित भएपछि कमल थापाले पूर्व राजामाथि आरोप लगाएका थिए। अहिले गाई चिन्न नपाएपछि न्यायाधीश विरुद्ध टिप्पणी गरेका छन्। यी प्रसङ्गहरूले थापाको राजनीतिक अवसानतर्फ अघि बढेको सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।